चिकित्सा गर्ने ठाउँमा क्यान्सर भएको चाहिँ लक्षणहरू छन्। त्यसको एउटा एकदमै इम्पोर्टेन्ट लक्षण भनेको दिशा गर्ने ठाउँबाट रगत जानु हो, दिशा गर्ने ठाउँकोबाट मासु बाहिर निस्किने, दिशा गरौँ गरौँ जस्तो लाग्ने तर दिशा गर्न जाँदाखेरि दिशा नहुने, दिशा गर्ने ठाउँको वरिपरि दुख्ने, त्यसपछि दिशा गर्ने पहिला जस्तो हामीले बाउल ह्याबिट भन्छौँ, पहिला मान्छेले दिनमा एकचोटि अथवा दुईचोटि दिशा गर्थ्यो भने अब उसलाई चार पाँचचोटि दिशा गर्नुपर्ने भयो, अथवा चार पाँचचोटि दिशा गर्नुपर्ने मान्छेको चाहिँ एकचोटि मात्र दिशा गर्नुपर्ने भयो, बाउल ह्याबिटमा परिवर्तन भयो, अथवा दिशा गर्ने ठाउँबाट सिँगान जस्तो चिजहरू जान थाल्यो, यो सबै चाहिँ रेक्टल क्यान्सरका लक्षणहरू हुन्। धोनि जम्बो प्याक साबुन, माटो रहित साबुन जसले धुन्छ धेरै गल्छ कम। हस्पिटल पनि राम्रो खुलेको छन्, गभर्मेन्ट होस् प्राइभेट होस् क्यान्सर हस्पिटलहरू खुलेको छ, इक्विपमेन्टहरू वर्ल्ड क्लास इक्विपमेन्टहरू नेपालमै छन्, काठमाडौँमा छन्, काठमाडौँ बाहिर छन्। त्यसपछि मान्छेहरूले पनि सबै कुरा सिकिसके, बाहिर गएर अथवा भित्र देशभित्र देश बाहिर गएर केही वर्ष बिताएर मान्छेहरूले सबै आफ्नो ट्रेनिङ लिएर आएका छन्। भनेपछि अहिलेको टाइममा तपाईँले मलाई रेक्टल क्यान्सर भएको मान्छे विदेश जानुपर्छ कि पर्दैन भनेको क्वेसनको एक शब्दको जवाफ भनेको अहिले चाहिँ जानु पर्दैन। यो सबै चिजहरू हाम्रै देशमा सुविधा छ र हामीले यही उपचार गर्न सक्छौँ। रेक्टम क्यान्सर भनेको के हो? रेक्टम भनेको ठुलो आन्द्राको अन्तिम भाग हो, मलद्वार भनिन्छ नेपालीमा, र त्यहाँ हुने क्यान्सरलाई नै रेक्टम क्यान्सर भनिन्छ। रेक्टमको क्यान्सर हाम्रो देशमा एकदमै कमन क्यान्सर हो। हामीले ओपिडीमा बस्दाखेरि एक दुईजना बिरामी हरेक दिन जस्तो रेक्टम क्यान्सरको बिरामीहरू डायग्नोस अथवा हामीले उपचार गर्छौँ र हाम्रो देशमा एकदमै कमन क्यान्सर हो। रेक्टम क्यान्सर अर्थात् मलद्वारको क्यान्सर के कारणले हुन्छ? रेक्टम क्यान्सर के कारणले हुन्छ भनेर पिनपोइन्ट गर्न चाहिँ अप्ठ्यारो छ। यस यो भयो अब यसको कारणले रेक्टल क्यान्सर भयो भन्न चाहिँ धेरै कारणहरू छन्। एउटा चाहिँ वंशानुगत हुनसक्छ, परिवारमा बाजेलाई थियो, बाउलाई थियो, अरू अप्ठ्यारा अरू आफ्नो दिदीबहिनीहरूलाई थियो, अनि त्यसरी पारिवारिक पनि हुनसक्छ एउटा। अर्को चाहिँ दिशा गर्ने ठाउँमा आन्द्रामा एउटा पोलिप भन्ने चिज हुन्छ, सानो सानो मासु पलाउँछ र त्यो पोलिपमा धेरै वर्षको परिवर्तन भएर त्यसमा क्यान्सर हुन्छ। र अर्को कुनै कारणवश पहिला कुनै रेडियोथेरापी लिएको छ भनेदेखि त्यसको कारणले पनि कसै कसैलाई दिशा गर्ने ठाउँमा क्यान्सर हुनसक्छ। दिशा गर्ने ठाउँमा क्यान्सर भएको कसरी पत्ता लाग्छ? दिशा गर्ने ठाउँमा क्यान्सर भएको चाहिँ लक्षणहरू छन्। त्यसको एउटा एकदमै इम्पोर्टेन्ट लक्षण भनेको दिशा गर्ने ठाउँबाट रगत जानु हो, दिशा गर्ने ठाउँकोबाट मासु बाहिर निस्किने, दिशा गरौँ गरौँ जस्तो लाग्ने तर दिशा गर्न जाँदाखेरि दिशा नहुने, दिशा गर्ने ठाउँको वरिपरि दुख्ने, त्यसपछि दिशा गर्ने पहिला जस्तो हामीले बाउल ह्याबिट भन्छौँ, पहिला मान्छेले दिनमा एकचोटि अथवा दुईचोटि दिशा गर्थ्यो भने अब उसलाई चार पाँचचोटि दिशा गर्नुपर्ने भयो, अथवा चार पाँचचोटि दिशा गर्नुपर्ने मान्छेको चाहिँ एकचोटि मात्र दिशा गर्नुपर्ने भयो, बाउल ह्याबिटमा परिवर्तन भयो, अथवा दिशा गर्ने ठाउँबाट सिँगान जस्तो चिजहरू जान थाल्यो, यो सबै चाहिँ रेक्टल क्यान्सरका लक्षणहरू हुन्। अब रेक्टल क्यान्सर चाहिँ फैलिएर कतै गयो, यो चाहिँ रेक्टल क्यान्सर जहाँबाट सुरु भयो त्यहीँ छ भनेदेखि यो अघि मैले भनेको कुराहरू जति हुने भए, रेक्टमबाट सुरु भएको क्यान्सर फैलिएर कलेजोमा गयो अथवा हड्डीमा गयो अथवा पेटमा गयो भने पेट फुलेको हुने, कलेजोमा गयो भने जन्डिस गर्ने, हड्डीमा गयो भने जहाँ गएको छ त्यहाँ दुख्ने, त्यो सबै चाहिँ फैलिसकेका रोगका लक्षणहरू भए। अरू लक्षणहरू भनेको अघि मैले भनेका चिजहरू नै हुन्। मलद्वारको क्यान्सरको उपचार कसरी हुन्छ? शरीरमा कुनै पनि ठाउँमा क्यान्सर भएपछि चाहिँ हामीले केही जाँचहरू गर्छौँ, त्यो जाँचहरू चाहिँ एउटा बिरामी कतिको बलियो हुनुहुन्छ, उपचार गर्न थाल्नुहुन्छ कि हुन्न भन्ने अथवा कस्तो उपचार गर्ने भनेर सहयोग गर्ने जाँचहरू हुन्छन्। कतिवटा जाँचहरू चाहिँ क्यान्सरको स्टेजिङको लागि गरिन्छ। क्यान्सरको स्टेजिङको भनेको क्यान्सर रेक्टममै छ कि मलद्वारमै छ कि त्यहाँबाट सरेर अन्त कतै गयो कि गएन भनेर जाँच गरिन्छ। एउटा चाहिँ क्यान्सर पत्ता लगाउनको लागि जाँच गरिन्छ। अब यसरी तिन भागमा गरेर हामीले जेनरली भन्छौँ बिरामीलाई भन्दाखेरि पनि, रेक्टम क्यान्सरको डायग्नोसिसै गर्नुपर्ने जाँच भनेको चाहिँ कोलोनोस्कोपी। कोलोनोस्कोपी भनेको दिशा गर्ने ठाउँबाट एउटा कोलोनोस्कोप भन्ने यन्त्र छिराएर ठुलो आन्द्रा सबै हेर्ने, त्यो बेलामा रेक्टम पनि हेर्ने, त्योभन्दा माथिको भाग पनि हेर्ने, अनि त्यति बेला मासुको पलाएको देखियो भने त्यसको एउटा चिम्टाको सहयोगले मासुको जाँच गर्ने, यसरी चाहिँ रेक्टल क्यान्सरको डायग्नोसिस हुन्छ। अब यसको स्टेजिङ भनेको चाहिँ यो क्यान्सर रेक्टममै छ कि रेक्टमबाट फैलिएर बाहिर गयो भनेर चाहिँ दुई तिनवटा जाँचहरू गर्न सकिन्छ। आफूले हामीले काम गरिरहेको हस्पिटलमा आफूले काम गरिरहेको सहरमा जुन जाँच छ हामीले त्यही गर्ने हो। जेनरली गरिने जाँच भनेको सिटी स्क्यान, पेटको र छातीको सिटी स्क्यान, अनि यदि सेवा उपलब्ध छ भनेदेखि चाहिँ तल पेटमा, रेक्टमको तल पेटको चाहिँ एमआरआई स्क्यान,
यो यति गरे भनेदेखि र अरु परीक्षण भनेको शरीरमा हिमोग्लोबिन कति छ मान्छे कतिको बलियो छ भनेर हेर्नलाई प्रोटिन कति छ कलेजोको फंक्सन के छ मृगोलाकोमा समस्या छ कि छैन यस्तो खालको चीजहरु यही सबै यति जाँचहरु गर्दाखेरि मान्छेको रेक्टल क्यान्सर हो कि हैन र हो भनेदेखि कुन स्टेजमा छ भनेर हामीलाई मोटामोटी आइडिया हुन्छ मलद्वारको क्यान्सरको उपचारको क्रममा चाहिँ हामीले तीनटा विधि अपनाउँछौं जनरली एउटा अपरेसन गर्नै पर्छ त्यसपछि किमोथेरापीको पनि प्रयोग हुन्छ अनि रेडियोथेरापीको पनि प्रयोग हुन्छ अब यसको प्रयोग हामीले हेर्ने धेरै जस्तो बिरामीलाई हामीले सुरुमा किमोथेरापी रेडियोथेरापी दिएर केही समय कुरेर अनि अपरेसन गरेर फेरि किमोथेरापी चलाउँछौँ कतिजनाको सुरुमै अपरेसन हुन्छ र पछि किमोथेरापी दिइन्छ अब रेक्टल क्यान्सरको उपचारको पुरै समय झन्डै 8-9 महिना जतिको उपचार हुन्छ लामो उपचार हो यो अब अपरेसनको बेलामा के अपरेसन गर्ने भन्ने भयो अब दिशा गर्ने ठाउँकैमै क्यान्सर भएको हुनाले चाहिँ केही बिरामीहरूमा मलद्वारको क्यान्सर भएको बिरामीहरूलाई चाहिँ मलद्वार नै निकाल्नुपर्ने हुन्छ अब मलद्वार निकालेपछि प्रश्न आउँछ कि दिशा कहाँबाट हुन्छ भनेर अब त्यो किसिमको बिरामीहरूलाई चाहिँ हामीले मलद्वार ठुलो आन्द्राको अन्तिम भाग मलद्वार पनि र ठुलो आन्द्राको अन्तिम भाग निकालेर मलद्वार नै दिशा गर्ने ठाउँ नै पेटमा स्थायी रूपमा बनाएको हुन्छ त्यसलाई पर्मानेन्ट कोलोस्टोमी भनिन्छ त्यो कोलोस्टोमीमा त्यसमा दिशा गर्ने ठाउँ नै पेटबाट निस्किन्छ देब्रेतिरबाट अनि त्यसमा ब्याग राखिन्छ र दिशा चाहिँ त्यो ब्यागमा कलेक्ट हुन्छ अनि बाथरुम गएर जसरी मान्छेले दिशा गर्छ त्यसै गरेर त्यो ब्याग खनाएर बाथरुममा लगेर दिशा फाल्नुपर्छ अब एउटा ब्याग 7-10 दिन जति टिक्छ अब सुरु सुरुमा यो चिजहरू कसैलाई पनि राम्रो लाग्दैन तर बिस्तारै समय बित्दै जाँदा 2-3 महिनामा धेरै जस्तो बिरामीहरूले हामीले हेर्ने जम्मै जस्तो बिरामीहरूले बिस्तारै एडजस्ट गरेर त्यसलाई आफ्नो नर्मल रुटिन जस्तै बनाएको हुन्छ त्यसै भएर रेक्टल क्यान्सर भएको मान्छेलाई आफ्नो उपचार गरिरहेको चिकित्सकले पर्मानेन्ट कोलोस्टोमी बनाउनुपर्छ दिशा गर्ने ठाउँ पेटबाट निस्किन्छ भन्दाखेरि त्यो कुराहरू चाहिँ उहाँहरूले एक्सेप्ट गर्नु सुरुमा एक्सेप्ट गर्न अप्ठ्यारो भए पनि पछि चाहिँ एक्सेप्ट गर्नुपर्छ किनभने रोग राखिरह्यो भने त्यसले बढेर भोलि पर्सि केही पनि गर्नु मिल्दैन अब क्यान्सर फ्री राख्ने क्रममा यो चाहिँ एउटा अलिक अप्ठ्यारो खालको चिज गर्नुपर्ने हुन्छ अब यसलाई चाहिँ बिरामीहरूले सुरुमा एक्सेप्ट नगरे पनि पछि एक्सेप्ट गर्दाखेरि क्यान्सर फ्री रहने चान्सेस धेरै हुन्छ मलद्वारको क्यान्सरको उपचार गरिसकेपछि पूर्ण रूपमा निको हुन्छ कि हुँदैन अथवा कुन स्टेजमा थाहा भयो भने निको हुनसक्छ त्यस्तो के हुन्छ अब यस्तो कुनै पनि क्यान्सरलाई हामीले स्टेज भनेर भन्छौँ बिरामीहरूलाई हामीले भेट्दाखेरि पनि मेरो कुन स्टेज हो अथवा मेरो परिवारको यो क्यान्सरको कुन स्टेज हो भनेरै जम्मैजनाले सोध्छन् होइन क्यान्सरको चाहिँ 4 स्टेज हुन्छ 1, 2, 3, 4 गरेर 1 भनेको एकदम भर्खर सुरु भएको र त्यहीँ नै बसिरहेको क्यान्सर भनेर बुझिन्छ 4 भनेको जहाँबाट सुरु भयो क्यान्सर त्यो बढेर अर्को भागमा पुग्यो रेक्टमको क्यान्सर सरेर कलेजोमा गयो हड्डीमा गयो फोक्सोमा गयो भने त्यो 4 भयो अब एउटा बिचमा हामीले 2 र 3 नम्बरको हुन्छ 2 भनेको रेक्टममै अलिकति धेरै भएको र एकदमै नजिकका ग्ल्यान्डहरूमा गएको 3 भनेको रेक्टममा अलि धेरै भएको र नजिकका ग्ल्यान्डहरूमा चाहिँ फैलिएर बसेको यसरी 2 र 3 नम्बरलाई चाहिँ लोकल्ली एडभान्स भनिन्छ त्यहीँ वरिपरि नै अलिक धेरै ट्युमर छ भनेर बुझ्नु पऱ्यो अब 4 नम्बरको क्यान्सर भएको मान्छेलाई एकदमै सेलेक्टेड मान्छेलाई चाहिँ हामीले पूर्ण रूपमा स्वस्थ गर्न सक्छौँ रेक्टममा अरू क्यान्सरमा यो सम्भव हुँदैन ठुलो आन्द्राको क्यान्सरमा चाहिँ यो सम्भव छ यसमा चाहिँ हामीले रेक्टमको पनि उपचार गर्छौँ र जहाँ गएको छ त्यसलाई पनि केही गर्छौँ उपचार कुनै अपरेसन अथवा अरू केही चिजहरू गर्नुपर्छ 1 नम्बरको सुन्दाखेरि नै थाहा हुन्छ 1 नम्बरको एकदमै राम्रो हुने भयो उपचार गरेर ठिक हुने सम्भावना एकदमै धेरै हुने भयो अब हामीले देख्ने बिरामीहरू जेनरली 2 र 3 नम्बरको बिरामीहरू नै देख्छौँ उपचार गर्ने बिरामीहरू चाहिँ अब यसमा हामीले रेक्टमको क्यान्सरको यसरी हामीले इन्भेस्टिगेसनपछि यसरी छुट्याउँछौँ अनि हामीले उहाँहरूको उपचार गर्ने हो भनेपछि 1, 2, 3 नम्बरको मान्छेलाई पूर्ण रूपमा स्वस्थ बनाउन सकियो 4 नम्बरको मान्छे एकदमै सेलेक्टेड कोही मान्छेलाई पूर्ण रूपमा स्वस्थ बनाउन सकिन्छ धेरै जस्तो मान्छेहरूलाई पुरै क्यान्सर फ्री राख्न चाहिँ सकिँदैन तर उहाँलाई जुन अप्ठ्यारो बनाएको छ त्यो अप्ठ्यारोपना कम गर्नको लागि कुनै प्रकारको उपचार चाहिँ सुरु गर्छौँ हामीले नेपालमा त क्यान्सर भइसकेपछि अथवा क्यान्सर पत्ता लगाएपछि भारततिर उपचारको लागि जाने एउटा चलन पनि छ अथवा त्यो क्रम पनि छ रेक्टम क्यान्सर लागेका बिरामीहरू कतिको जान्छन् त्यो खालको अहिले क्रम कस्तो छ हो अब यस्तो छ हामी चाहिँ एउटा धेरै ठुलो देशको छिमेकी भएर बसेको छौँ हामीलाई त्यहाँनिर हरेक दिन जस्तो 5-10 फ्लाइट छ बोर्डर पनि खुल्ला छ र मान्छेहरू पहिलेदेखि इन्डियामा एकदमै फेमिलियर पनि छन् र पहिला हाम्रो देशमा सुविधा नहुँदाखेरि मान्छे नहुँदाखेरि हस्पिटल नहुँदाखेरि इक्विपमेन्ट नहुँदाखेरि चाहिँ क्यान्सर हुने बित्तिकै चाहिँ
मित्र राष्ट्रमा जाने भन्ने खालको एउटा कन्सेप्ट थियो. अब वर्षौँदेखिको चिजहरू यो चलिआएको सबैले सुनिरहेको चिज. त्यसो भएर हामीलाई धेरै बिरामीले सोध्नुहुन्छ हातमा बायोप्सी भएर तपाईँलाई क्यान्सर भएछ भन्ने बित्तिकै यहाँ हुन्छ कि इन्डिया जानुपर्छ भन्नुहुन्छ. कतिजना सोध्दै नसोध्दै जानुहुन्छ अनि पछि फर्केर आउनुहुन्छ होइन. त्यसो भएर रेक्टल क्या अब अहिले के हो हाम्रो यो सबै कुरामा विकास भइरहेछ. सबै कुरामा विकास भन्ने चाहिँ हामीसँग हस्पिटल पनि राम्रो खुलेको छन्. गभर्मेन्ट होस् प्राइभेट होस् क्यान्सर हस्पिटलहरू खुलेको छ. इक्विपमेन्टहरू वर्ल्ड क्लास इक्विपमेन्टहरू नेपालमै छन्, काठमाडौँमा छन्, काठमाडौँ बाहिर छन्. त्यसपछि मान्छेहरूले पनि सबै कुरा सिकिसके. बाहिर गएर अथवा भित्र देशभित्र देश बाहिर गएर केही वर्ष बिताएर मान्छेहरूले सबै आफ्नो ट्रेनिङ लिएर आएका छन् भनेपछि अहिलेको टाइममा तपाईँले मलाई रेक्टल क्यान्सर भएको मान्छे विदेश जानुपर्छ कि पर्दैन भनेको क्वेसनको एक शब्दको जवाफ भनेको अहिले चाहिँ जानु पर्दैन. यो सबै चिजहरू हाम्रै देशमा सुविधा छ र हामीले यही उपचार गर्न सक्छौँ. जुनसुकै क्यान्सरको पनि उपचार सम्भव छ कि? हामीले अहिले अब शरीरमा जतिवटा अङ्ग छ सबै ठाउँमा क्यान्सर हुन्छ. हामीले धेरै जस्तो शरीरमा हुने ठाउँको क्यान्सरको उपचार नेपालमा सम्भव छ. अब नेपालमा सम्भव नभएर बाहिर कति बेला जाने भन्ने कुरामा यहाँ एउटा यस्तो जाँच गर्नु पऱ्यो जुन जाँच हाम्रो देशमा सेवा उपलब्धै छैन. त्यो जाँच गर्नु नै पर्नेछ र मान्छे जान सक्छ भने त्यो जाँच गर्नको लागि उहाँहरू बाहिर जानु पऱ्यो होइन. जस्तो म तपाईँलाई उदाहरण दिन्छु, हाम्रो देशमा पेट स्क्यान भन्ने जाँच क्यान्सरमा गरिने एउटा कमन जाँच हो. अब त्यो सेवा हाम्रो देशमा धेरै ठाउँमा छैन र त्यसको लागि एउटा स्पेसल औषधि चाहिन्थ्यो जुन चाहिँ एक दिनमै बिग्रेर जान्छ. त्यो कोरोना लाग्दाखेरि कोभिडको बेलामा प्लेन फ्लाइट जुन विदेशबाट लिएर आउनुपर्ने औषधि थियो त्यो लिएर आउन सकेनौँ र हाम्रो यहाँ पेट स्क्यानै हुँदैन थियो होइन. अब अहिले दुई चार महिना अगाडिदेखि फेरि सुरु भएको छ. अब त्यति बेला कति मान्छेहरू पेट स्क्यान गर्न इन्डिया गएर गरेर आउनुभयो. जुन कुराको यहाँ सेवै छैन र जान सकिन्छ भने जानु पऱ्यो, नभएदेखि यहीँ हुने चिजलाई इन्डियामा गएर त्यहाँ समय नष्ट गरेर कतिजना मान्छेहरू जाने दुई चार महिना इन्भेस्टिगेसन गर्ने अनि फेरि फर्किने पनि छ. अब सोसल सपोर्ट हुनु पऱ्यो, फाइनेन्सेसको कुराहरू आयो, त्यो सबै मिल्छ भनेदेखि कोही जानु ठिकै होला. तर सबैजना जानुपर्छ भन्ने कन्सेप्ट चाहिँ अब चेन्ज गर्नुपर्छ, परिवर्तन हुनुपर्छ त्यसमा. रेक्टम क्यान्सर लागेकाहरूले के खाने के नखाने त्यस्तो केही छ कि अथवा लाग्नै नदिनेको लागि यस्तो खाने कुराहरू खानुपर्छ भन्ने? अब यस्तो खानेकुरासँग डाइरेक्ट एकदमै डाइरेक्ट सम्बन्ध चाहिँ छैन रेक्टल क्यान्सरको. अब रेक्टल क्यान्सरको संसारभरिको कुरा गऱ्यो भनेदेखि युरोप अमेरिकामा रेक्टल क्यान्सर धेरै हुने र हाम्रो यो एसियन कन्ट्रिजमा अलिकति कम हुने भन्ने खालको एउटा कन्सेप्ट चाहिँ छ. त्यसमा चाहिँ हाम्रो खानेकुरामा चाहिँ फाइबर भएको साग सब्जी तरकारीहरू चाहिँ हामीले सायद धेरै खान्छौँ र त्यो चाहिँ क्यान्सर हुनबाट बचाउँछ भन्ने खालको एउटा थ्योरिटिकल डिस्कसन चाहिँ छ. तर यो खाएर क्यान्सर हुन्छ भन्ने चाहिँ छैन.